नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईँलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 7 को विज्ञान तथा प्रविधि विषयको एकाइ 5 जीवन प्रक्रिया लाइफ प्रोसेस पाठको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न 1 मा भनेको छ दिएका सही विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्न क कुन प्रक्रियामा अनावश्यक पदार्थ कोषबाट निष्कासन अङ्गसम्म आउँछ? सही उत्तर हो रक्त सञ्चार। प्रश्न ख कुन भागमा अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर हुन्छ? सही उत्तर हो एल्भियोलस। प्रश्न ग किराहरूको श्वास प्रश्वास अङ्ग कुन हो? सही उत्तर हो स्पाइरेकल। अथवा तपाईँहरूले स्पाइरेकल अप्सन नपाउनु भएको अवस्थामा यदि यो अप्सन छैन भने सही उत्तर छाला हुनेछ। यो कुरालाई ख्याल गर्नुहोला। अहिले भने हेरौँ प्रश्न घ बिरुवामा हुने पानीको निष्कासनसँग कुन भनाइ सत्य हो? सही उत्तर हो बिरुवाले पानीलाई बाफ र थोपा दुवैका रूपमा निष्कासन गर्छ। प्रश्न ङ पोषक तत्व ग्लुकोज प्लस अक्सिजन गिब्स पानी प्लस कार्बन डाइअक्साइड प्लस शक्ति यो रासायनिक प्रतिक्रिया कुन जीवन प्रक्रियासँग सम्बन्धित छ? सही उत्तर हो श्वास प्रश्वास। प्रश्न च साइकन तथा स्पन्ज जस्ता बहुकोषीय पेरिफेरामा परिवहन प्रक्रिया कसरी हुन्छ? सही उत्तर हो यिनीहरूमा क्यानल प्रणाली मार्फत परिवहन हुन्छ। यस प्रकार हामीले प्रश्न 1 मा रहेका सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस् प्रश्नका उत्तरहरू सल्भ गर्यौं। अब हेरौं प्रश्न 2। प्रश्न 2 मा हामीलाई दिएको छ तल दिएका शब्दहरूबाट उपयुक्त शब्द छानेर खाली ठाउँमा भर्नुहोस्। यहाँ हामीलाई केही शब्दहरू दिएको छ भने तल खाली ठाउँ सहितका प्रश्नहरू दिएको छ। यी खाली ठाउँहरूमा दिएका शब्दहरूबाट मिल्ने शब्द लेखौं। प्रश्न क खानालाई टुक्राएर शक्ति प्राप्त हुने कार्य ... क्रियामा हुन्छ। सही उत्तर हो श्वास प्रश्वास। प्रश्न ख बिरुवाले श्वास प्रश्वास गर्दा ... ग्यास लिन्छन्। सही उत्तर हो अक्सिजन ग्यास। तपाईहरू नझुक्किनु होला। श्वास प्रश्वासमा अक्सिजन ग्यास लिन्छ बिरुवाले भने खाना बनाउने बेलामा कार्बन डाइअक्साइड ग्यास लिन्छ। प्रश्न ग एककोषीय जीवहरूको शरीरको ... बाट परिवहन हुन्छ। यहाँ रहेका शब्दहरूमा उपयुक्त शब्द अथवा भनौं उपयुक्त उत्तर छैन। त्यसैले यसलाई मैले यस प्रकार लेखेको छु अर्थात् साइटोप्लाज्म भनेर लेखेको छु। खासमा एककोषीय सजीवको शरीरमा परिवहन कार्य साइटोप्लाज्मबाट हुन्छ तर यो अप्सन यहाँ दिएको छैन। त्यसैले गर्दा हामीले यहाँ यस प्रकारले लेख्यौं। प्रश्न घ सजीवको शरीरमा मात्र पाइने क्रियालाई ... भनिन्छ। सजीवको शरीरमा मात्र पाइने क्रियालाई जीवन प्रक्रिया भनिन्छ। किनभने जीवन प्रक्रिया निर्जीवको शरीरमा अथवा निर्जीवहरूमा हुँदैन। यस प्रकार हामीले प्रश्न 2 लाई सल्भ गरेका छौं। अब हेरौं प्रश्न 3। प्रश्न 3 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न क मानव शरीरमा हुने निष्कासन क्रियाको छोटो वर्णन गर्नुहोस्। उत्तर मानव शरीरमा छाला फोक्सो र मृगौला जस्ता अङ्गबाट निष्कासन हुन्छ। छालाले पसिना फोक्सोले कार्बन डाइअक्साइड र मृगौलाले मूत्रको रूपमा निष्कासन गर्छ। प्रश्न ख बिरुवामा परिवहन कसरी हुन्छ? उत्तर बिरुवाले जराको मद्दतले माटाबाट सोसेको पानी र लवण जाइलम तन्तुबाट काण्ड हाँगा र पातसम्म पुर्याउँछ। पात लगायत हरियो भागमा निर्माण भएको खाना फ्लोएम तन्तुले बिरुवाका सबै भागमा लैजान्छ। यो प्रक्रियामा अक्सिजन कार्बन डाइअक्साइड जस्ता ग्यासको पनि परिवहन हुन्छ। यस्ता ग्यास स्टोमाटा जस्ता मसिना छिद्रबाट भित्र पसी पानीमा घोलिएर जाइलम तन्तुबाट परिवहन हुन्छन्। यस प्रकार बिरुवामा परिवहन हुन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने परिवहन भनेको कुनै एक ठाउँमा रहेका तत्त्वहरू अर्को ठाउँसम्म पुर्याउने एउटा मात्रै कुरा होइन। जस्तो पानी हुन सक्यो, अक्सिजन हुन सक्यो, कार्बन डाइअक्साइड हुन सक्यो। यसलाई एक ठाउँबाट अर्को ठाउँसम्म लैजाने जुन प्रक्रिया हो यसलाई हामीले परिवहन भन्छौँ। त्यसैले तपाईहरू नझुक्किनु होला। परिवहन भन्ने बित्तिकै खानेकुरा मात्रै एक ठाउँबाट अर्को ठाउँमा लैजाने भन्ने कुरा हुँदैन। त्यसमा
त्यहाँ रहेका विकार वस्तुहरू अथवा चाहिने वस्तुहरू पनि सम्बन्धित ठाउँसम्म र नचाहिने वस्तुहरू पनि सम्बन्धित ठाउँहरूसम्म पुर्याउने काम चाहिँ परिवहन अन्तर्गत पर्दछ। यो कुरालाई हामीले बुझ्नु पर्यो। अहिले भने हेरौँ प्रश्न ग। प्रश्न गमा भनेको छ श्वास प्रश्वास क्रियाको महत्त्वबारे प्रकाश पार्नुहोस्। उत्तर: सजीवले खाएका खानेकुराको पाचन र परिवहन मात्र भएर त्यसबाट शक्ति प्राप्त हुँदैन। शक्ति प्राप्त गर्नका लागि खानाबाट प्राप्त पोषक तत्त्वहरू रासायनिक प्रक्रियाबाट टुक्रिनु पर्छ। उक्त कार्य कोषभित्र अक्सिजनको उपस्थितिमा हुने गर्दछ। यस कार्यका लागि आवश्यक अक्सिजन श्वास प्रश्वास क्रियाबाट प्राप्त हुन्छ। श्वास प्रश्वास क्रियाबाट उत्पन्न शक्तिको प्रयोगबाट नै विभिन्न किसिमका काम गर्न र शरीरभित्र हुने जीवन प्रक्रिया सञ्चालन गर्न सम्भव भएको हो। त्यसैले श्वास प्रश्वास क्रियाको महत्त्व छ। हामीले यस प्रकारले श्वास प्रश्वास क्रियाको महत्त्व लेख्यौँ। कुनै पनि खानेकुराहरू हामीले खाइसकेपछि अथवा भनौँ बोट बिरुवाले मल पानीहरू सोसिसकेपछि त्यसले सिधै शक्ति दिने होइन। हामीले खाएको खानाबाट शक्ति प्राप्त गर्नको लागि त्यो के हुनुपर्छ? त्यसमा रासायनिक प्रतिक्रिया भएर त्यो टुक्रिनु पर्दछ। त्यो टुक्रिने काम अक्सिजनको उपस्थितिमा मात्रै हुन्छ, जुन कुरा श्वास प्रश्वास क्रियासँग सम्बन्धित छ। त्यसैले यो महत्त्वपूर्ण छ। पक्कै बुझ्नुहुन्छ? कुनै पनि कुराहरू बुझ्नु भएन भने तल कमेन्ट गरेर सोध्नुहोला अथवा आफ्नो शिक्षकसँग छलफल गर्नुहोला। तपाईहरूले कुनै पनि कुराहरूसँग सम्बन्धित सुझावहरू भएमा कमेन्ट गरेर भन्नुहोला। तपाईहरूले दिनुभएका उपयुक्त सुझावहरू अनुसार म अगाडि बढ्नेछु। अहिले भने हामी हेर्दैछौँ प्रश्न घ। एककोषीय जनावरको निष्कासन क्रिया कसरी हुन्छ? उत्तर: एककोषीय जनावरमा निष्कासन कोष झिल्लीबाट हुन्छ। डिफ्युजन विधिबाट एककोषीय जनावरले काम नलाग्ने पदार्थ कोष झिल्ली हुँदै बाहिर निष्कासन गर्छन्। प्रश्न ङ। बिरुवाहरूको निष्कासन क्रियाबारे वर्णन गर्नुहोस्। उत्तर: हरिया बिरुवाले प्रकाश संश्लेषण क्रिया गर्दा निस्केको अक्सिजनको बढी भएको मात्रा श्वास प्रश्वास गर्दा नचाहिने कार्बन डाइअक्साइड ग्यास वायुमण्डलमा फाल्छन्। साथै बढी भएको पानीलाई उत्सेचन क्रियाबाट वाफका रूपमा बाहिर फाल्छन्। बिरुवाका पातका टुप्पामा रहेका हाइडाथोड भन्ने मसिना छिद्रबाट अनावश्यक पानी थोपाका रूपमा निष्कासन हुन्छ। केही बिरुवाले खोटो दुध जस्तो पदार्थ र तेल जस्तो पदार्थ पनि निष्कासन गर्छन्। यस प्रकार बिरुवाहरूको निष्कासन क्रिया हुन्छ। मुख्यतः बिरुवाहरूले अक्सिजन कार्बन डाइअक्साइड ग्यासको रूपमा बाहिर फाल्ने काम गर्दछन् भने पानीलाई वाफ र पानीको थोपाको रूपमा आफ्नो जुन बिरुवाको शरीर हो त्यसबाट बाहिर फ्याँक्ने काम गर्दछन्। यो बिरुवाको निष्कासन हो। त्यसबाहेक केही अवस्थामा केही बिरुवाहरूले मात्रै खोटो दुध जस्तो पदार्थ र तेल जस्तो पदार्थहरूबाट निष्कासन गर्दछन्। यो चाहिँ सबैले होइन, केही प्रजातिले मात्रै गर्दछन्। तर अक्सिजन, कार्बन डाइअक्साइड अथवा पानीको वाफ, पानी यिनी भने प्राय सबै जसो बिरुवाहरूले के गर्दछन् भन्दा निष्कासन गर्दछन्। हामीले प्रश्न ङ सम्मका प्रश्नहरू सल्भ गरेका छौँ। यहाँसम्म आइपुग्दा भिडियो मन पर्यो भन्ने विश्वास छ। भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। साथै तपाईहरूका कुनै सुझावहरू रहेमा कमेन्ट गरेर भन्न नबिर्सिनुहोला। अहिले भने हामी हेरौँ प्रश्न च। प्रश्न चमा भनेको छ मानवमा श्वास प्रश्वास क्रियाबारे छोटकरीमा लेख्नुहोस्। उत्तर: मानिसहरूमा सास फेर्दा नाक हुँदै छिरेको हावा श्वासनली हुँदै फोक्सोमा रहेका एल्भिओलसमा पुग्छ। एल्भिओलसको वरपर क्यापिलरीमा रहेको रगतले हावाबाट अक्सिजन सोसेर लिन्छ। यसैगरी उक्त रगतले बोकेको कार्बन डाइअक्साइड त्यही हावामा छोड्छ र शुद्ध हुन्छ। त्यो शुद्ध रगतले उक्त अक्सिजनलाई कोषमा पुर्याउँछ। कोषमा अक्सिजनको मद्दतले खाद्य पदार्थको विच्छेदन भई शक्ति उत्पन्न हुन्छ। पुनः अशुद्ध रगत फोक्सोमा पुग्छ र शुद्ध हुन्छ। यो प्रक्रिया निरन्तर चलिरहन्छ। यस प्रकार मानवमा श्वास प्रश्वास क्रिया सञ्चालन हुन्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने श्वास प्रश्वास क्रिया भनेको छ। श्वास प्रश्वास क्रिया भनेको जहिले पनि हामीले के बुझ्नुपर्छ भने नाकबाट लिएको जुन हावा छ
त्यो हावा फोक्सोमा पुग्छ र त्यहाँ रगतमा रहेको कार्बन डाइअक्साइड र जुन गएको अक्सिजन मिसिएको रगत हुन्छ त्यो अक्सिजन चाहिँ रगतले लिन्छ र कार्बन डाइअक्साइड चाहिँ त्यहीँ छोड्छ। यसरी छोडेको कार्बन डाइअक्साइड के हुन्छ, फोक्सोले बाहिर पठाउँछ भने रगतमा मिसिएको अक्सिजन शरीरका विभिन्न भागमा रगत मार्फत शरीरभरि नै पुग्छ। यसरी शरीरभरि नै पुगेको रगत कोषहरूमा गएर फेरि के हुन्छ, रासायनिक प्रतिक्रिया हुन्छ। त्यहाँ रहेको जुन हामीले खाएको खानेकुराहरूको रासायनिक पदार्थहरू हुन्छन् तिनीहरूसँग रासायनिक प्रतिक्रिया गर्छ र त्यहाँ शक्ति बन्छ। शक्ति बनिसकेपछि त्यहाँ सँगै कार्बन डाइअक्साइड समेत उत्पादन हुन्छ र कार्बन डाइअक्साइड फेरि रगत हुँदै फोक्सोमा आउँछ र बाहिर निस्कन्छ। साथै अक्सिजन फेरि रगतले लिन्छ र शरीरभरि पुर्याउँछ। यो प्रक्रिया निरन्तर चलिरहेको हुन्छ। यसैलाई नै के भनिन्छ, श्वास प्रश्वास क्रिया भनिन्छ। श्वास प्रश्वास क्रिया भन्ने बित्तिकै फोक्सो मात्रै सम्बन्धित हुन्छ जस्तो बुझाइ हुन सक्छ, त्यो होइन। श्वास प्रश्वास क्रियाको लागि महत्त्वपूर्ण भूमिका फोक्सोसँगै मुटुको हुन्छ अथवा रक्त सञ्चार प्रणालीको हुन्छ। अहिले भने हामीले हेरौँ प्रश्न 6। प्रश्न 6मा भनेको छ किरा र माछाको श्वास प्रश्वास क्रियामा फरक लेख्नुहोस्। यसलाई तालिका बनाएर लेख्दा पनि हुन्छ। मैले यहाँ भने यत्तिकै लेखेको छु। किराहरू शरीरमा रहेका छिद्रहरू, स्पाइरेकल, छाला, श्वासनली आदिबाट श्वास प्रश्वास क्रिया गर्छन् भने माछाहरू छाला, गिल्स, फोक्सो आदिबाट श्वास प्रश्वास क्रिया गर्छन्। यसमा अलिकति कन्फ्युजन हुन सक्छ, जस्तो माछाहरू भनेपछि फोक्सोबाट कसरी हुन्छ भन्ने लाग्न सक्छ। केही ठुला प्रजातिका माछाहरूले फोक्सोबाट श्वास प्रश्वास गर्छन् भने अब किराहरूमा यसबाहेक पनि धेरै कुराहरू हुन्छन्। तिनीहरू सबै हामीले लेखेका छैनौँ। किताबमा रहेका केही महत्त्वपूर्ण कुराहरू यहाँ लेख्यौँ। प्रश्न ज। प्रश्न जमा भनेको छ जनावर र बिरुवामा हुने निष्कासन क्रियामा के फरक छ? उत्तर, जनावरमा हुने निष्कासन क्रिया, बिरुवामा हुने निष्कासन क्रिया। जनावरमा निष्कासन क्रियाको लागि कोष झिल्ली, छाला, फोक्सो, मृगौला जस्ता अङ्गहरू रहेका हुन्छन्। बिरुवामा जनावरको जस्तो विशेष किसिमका निष्कासन अङ्ग हुँदैनन्। जनावरमा निष्कासन क्रिया जटिल प्रकारको हुन्छ। बिरुवामा निष्कासन क्रिया जनावरमा भन्दा सरल हुन्छ। जनावरले पिसाब, पसिना, कार्बन डाइअक्साइड आदिको रूपमा निष्कासन गर्दछन्। बिरुवाले अक्सिजन, कार्बन डाइअक्साइड, पानी आदिको रूपमा निष्कासन गर्दछन्। प्रश्न झ। हामी दौडँदा बढी श्वास हुने र मुटुको धड्कन दुवै क्रिया कसरी बढ्छ व्याख्या गर्नुहोस्। हामीले महसुस गरिरहेको कुरा हो, जस्तो उकालो बाटोमा हिँड्दा अथवा भनौँ हामी दौडिँदा, भारी बोक्दा के हुन्छ त, हामीलाई श्वास हुन्छ र मुटुको धड्कन पनि बढ्छ। त्यो किन हुन्छ भन्दा कोषमा अक्सिजनको मद्दतले खाद्य पदार्थको विच्छेदन भई शक्ति उत्पन्न हुन्छ। हामी दौडँदा शरीरमा धेरै शक्तिको आवश्यकता पर्छ। यो शक्तिको आपूर्तिको लागि कोषमा अक्सिजनको मात्रा बढाउन फोक्सो र मुटु दुवै अङ्गले आफ्नो कार्यलाई बढाउँछन्। फलस्वरूप हामी दौडँदा बढी श्वास हुन्छ र मुटुको धड्कन पनि बढ्छ। यहाँ हामीले के कुरा बुझ्नु पर्यो भने शरीरलाई बढी शक्ति चाहिएको अवस्थामा, जब धेरै शक्ति चाहिन्छ, हाम्रो ब्रेनले फोक्सो र मुटुलाई छिटो काम गर्नको लागि निर्देशन दिन्छ। त्यसैले गर्दा फोक्सो र मुटुले आफ्नो कामलाई बढाउँछन्। कामलाई बढ्दाखेरि के हुने भयो, छिटो छिटो सास फेर्ने क्रिया श्वासमा हुने भयो। त्यसै गरी छिटो छिटो मुटु चल्ने प्रक्रिया भनेको मुटुको धड्कन, अर्थात् यो दुवै क्रिया के हुने भयो त, यस प्रकारले गर्दा बढ्ने भयो। यो कुरालाई हामीले बुझिराखौँ। अब भने हामी हेर्दैछौँ प्रश्न य। प्रश्न यमा भनेको छ दिएको चित्रका आधारमा तल सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यहाँ एउटा चित्र दिएको छ, पी र यहाँ क्यू भन्ने दुईवटा भागहरूको मात्रै नाम दिएको छ। अब यहाँ यी प्रश्नहरू छन्, यी प्रश्नहरू हेर्नु होला र यहाँ हामीले उत्तरहरू यस प्रकार लेखेका छौँ। पहिलो उत्तर, यी अङ्ग समूहको काम के हो भनेको छ। जुन अगाडि रहेका थिए यी अङ्ग समूहहरू, यहाँ रहेका जुन अङ्गहरू छन्, यो अङ्ग समूह भनेको के हो त, श्वास प्रश्वास क्रियासँग सम्बन्धित छ। अर्थात् हामीले के लेख्न सक्यौँ त, श्वास प्रश्वास क्रिया सञ्चालन गर्ने। त्यसै गरी दोस्रो छ पीको नाम के हो लेख्नुहोस् भनेको छ। पीको नाम के हो, फोक्सो हो, मात्रै हामीले फोक्सो लेख्यौँ। त्यसै गरी नम्बर ईमा कुन भागमा एल्भियोलस हुन्छ भनेको छ, क्यू भागमा एल्भियोलस हुन्छ। प्रश्न ई, क्यूको काम लेख्नुहोस् भनेको छ। एल्भियोलसको काम के हो भने क्यूको काम हावाबाट अक्सिजन र रगतले बोकेको कार्बन डाइअक्साइड साटफेर गरी रगत शुद्ध बनाउने हो। त्यसै गरी ऊ
प्रश्नमा रहेको छ अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर कुन भागमा हुन्छ भनेको छ। हामी यहीँ पनि लेखिसक्यौँ, क्यू भागमा हुन्छ। अर्थात् तपाईँले क्यू भागमा हुन्छ भनेर लेख्नु भए पनि हुन्छ अथवा कोष्टमा एल्भिओलसमा हुन्छ। यस प्रकार हामीले लेख्यौँ है त। यी उत्तरहरूलाई बुझ्नु होला। अब आजको लागि अन्तिम प्रश्न हेरौँ। अन्तिम प्रश्नको रूपमा रहेको छ प्रश्न ट, मानव शरीरमा मूत्रका रूपमा निष्कासित पदार्थलाई छुट्याउने र शरीर बाहिर फाल्ने अङ्ग समूहको चित्र बनाई कुनै 4 भागको नामाकरण गर्नुहोस् भनेको छ। यसको लागि हामीले मूत्र प्रणालीको चित्र बनाउनु पर्ने हुन्छ। यहाँ मृगौलाहरू रहेका छन् भने यहाँ मूत्रनलीहरू रहेका छन्। त्यसै गरी मूत्रथैली यहाँ रहेको छ भने मूत्रमार्ग यहाँ रहेको छ। यिनै भागहरूको नाम लेख्नु होला। सबैभन्दा पहिले यहाँ रहेको छ मृगौला, दोस्रो भागको नाम रहेको छ मूत्रनली। त्यसै गरी यो भागको नाम रहेको छ के, मैले अघि पनि भनिसकेँ मूत्रथैली, र अन्तिम जुन तलको भाग छ यसलाई हामीले, त्यसै गरी यो भाग हो के भन्दा मूत्रमार्ग। यस प्रकारले हामीले के गर्यौँ त भन्दा यो मूत्रका रूपमा निष्कासित पदार्थ छुट्याउने शरीर बाहिर फाल्ने अङ्ग समूहको चित्र बनाएर तिनीहरूको नाम लेख्यौँ। यस प्रकारले हामीले नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 7 को विज्ञान तथा प्रविधि विषयको एकाइ 5 जीवन प्रक्रिया अर्थात् लाइफ प्रोसेस पाठको अभ्यास सल्भ गरेका छौँ। भिडियो पक्कै पनि मन पर्यो भन्ने विश्वास छ। लाइक गर्न नबिर्सिनु होला। साथै यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनभने तपाईँहरूको लागि उपयोगी कक्षा 7, 8, 9, 10 का भिडियोहरू यहाँ उपलब्ध छन्। त्यो मात्रै होइन, त्योभन्दा पछिका पनि भिडियोहरू उपलब्ध छन्। तर पनि तपाईँहरूले पढ्दै जाँदा अहिले तत्कालको लागि यी भिडियोहरू काम लागिरहनेछन्। र बाँकी हामी परीक्षासँग सम्बन्धित कुराहरू, मोडेल क्वेसनहरूका बारेमा तथा अन्य कुराहरूको बारेमा पनि हामी पढ्दै जानेछौँ। अहिलेको लागि भने यो भिडियो क्लास मैले यहीँ अन्त्य गर्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।